जय मसीह साथै नमस्कार। यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज राई एक्सेप्ट र हामी बाइबलको 66औं पुस्तकहरूमध्ये पुरानो नियमको 26औं पुस्तक अध्ययन गरिराखेका छौँ, जुन चाहिँ इजिकेलको पुस्तक रहेको छ। र यो चाहिँ दोस्रो भाग हो। पहिलो भाग हामीले अध्ययन गरिसकेका छौँ, जुन चाहिँ 1 अध्यायबाट 33 अध्यायसम्मको अध्ययन पुरा भएको छ। र यो चाहिँ दोस्रो भाग भएको कारणले गर्दाखेरि हामी 34 अध्यायबाट सुरु गरेर 48 अध्यायसम्मको यात्रालाई तय गर्नेछौँ। र म 34 अध्यायबाट सुरु गर्न चाहन्छु। शीर्षक रहेको छ गोठालाहरू र भेडाहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, इस्राएलका गोठालाहरूका विरुद्धमा यो अगमबानी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इस्राएलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ। किनभने मेरा गोठालाहरूले मेरा बगालको खोजी गरेनन् र भेडाहरूको त होइन, तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिमीहरूका मुखबाट मेरा बगाललाई बचाउनेछु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इस्राएलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु। म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इस्राएलका अलगा अलगा पहाडहरू तिनीहरूका खड्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेरि फेला पारेर ल्याउनेछु। घाइतेहरूलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। हे मेरो बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बिचमा र भेडाहरू र बाख्राहरूका बिचमा न्याय गर्नेछु। के असल चरनमा चर्न पाएर पनि तिमीहरूलाई पुगेन? किन तिमीहरू बाँकी चरनलाई तिमीहरूका खुट्टाले कुल्चन्छौ? के स्वच्छ पानीले तिमीहरूलाई पुगेन? किन तिमीहरू अरू पानीलाई खुट्टाले हिलो बनाउँछौ? के मेरो बगालले तिमीहरूले कुल्चेको चरन चर्ने र तिमीहरूले खुट्टाले हिलो बनाएको पानी पिउने? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म आफै मोटा र दुब्ला भेडाहरूका बिचमा न्याय गर्नेछु। किनभने तिमीहरूले त दुब्लाहरूलाई कुमले घचेर्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरू फेरि कहिले लुटिने छैनन्। म भेडाको बिचमा न्याय गर्नेछु। म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु।
त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हुँ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र देशलाई जङ्गली जनावरहरूबाट छुटाउनेछु, ताकि तिनीहरू निर्धक्क भएर मरुभूमिमा बस्न र वनमा सुत्न पाउन्। म तिनीहरूलाई र मेरा डाँडाको चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म ठिक ऋतुमा तिनीहरूको निम्ति झडी वर्षाइदिनेछु। त्यहाँ आशिषका झडीहरू हुनेछन्। मैदानमा भएका रुखहरूले फल दिनेछन्। जमिनले आफ्नो फसल दिनेछ र मानिसहरू देशमा सुरक्षित हुनेछन्। तिनीहरूका जुवाका काठ भाँचेर म तिनीहरूलाई कमारा तुल्याउनेहरूबाट मुक्त गर्दा म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तिनीहरूलाई जाति जातिहरूले कहिले लुटपिट गर्ने छैनन्, न त जङ्गली जनावरहरूले तिनीहरूलाई निल्नेछन्। तिनीहरू सुरक्षित साथ बस्नेछन् र तिनीहरूलाई कसैले डर देखाउने छैन। म तिनीहरूलाई एउटा यस्तो देश दिनेछु जो त्यसका अन्नको निम्ति प्रख्यात हुनेछ। तिनीहरू त्यस देशमा फेरि कहिले अनिकालको शिकार हुने छैनन्, अथवा जाति जातिहरूको गिल्ला तिनीहरूले सहनु पर्ने छैन। तब म परमप्रभु तिमीहरूका परमेश्वर तिनीहरूका साथमा छु र इस्राएलको घराना चाहिँ मेरो प्रजा हो भनी तिनीहरूले जान्नेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, सर्वोच्च परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरू मेरा भेडाहरू हौ, मेरो खर्कका भेडाहरू, मेरै मानिसहरू हौ र म चाहिँ तिमीहरूका परमेश्वर हुँ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। 35 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ एदोमको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, सेयर पर्वततिर तेरो मुख फर्का र त्यसको विरुद्धमा अगमबानी कहेर भन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेयर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात तँमाथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु। म तेरा सहरहरूलाई भग्नावशेष पारिदिनेछु र तँ उजाड हुनेछस्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तैँले प्राचीन कालको वैरभावलाई मनमा राखिस् र इस्राएलीहरूलाई तिनीहरूका विपत्तिको समयमा अर्थात् तिनीहरूको आखिरी दण्डको समयमा तिनीहरूलाई तरवारले काटिनलाई तैँले सुम्पिदिइस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, म तँलाई रक्तपातले सुम्पिदिनेछु र त्यसले तेरो खेदो गर्नेछ। तैँले रक्तपात घृणा नगरेको कारण रक्तपातले नै तेरो खेदो गर्नेछ। सेयर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवत जावत गर्ने सबैलाई त्यसतिर जानदेखि म रोक्नेछु। म तेरा पहाडहरू मारिएकाहरूले भर्नेछु। तरवारले मारिएकाहरू तेरा डाँडाहरू र तेरा बेँसीहरू र खोल्साहरूमा खस्नेछन्। म तँलाई सधैँको निम्ति उजाड तुल्याइदिनेछु। तेरा सहरहरूमा कोही बासिन्दा हुने छैन। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। म परमप्रभु त्यहाँ भए तापनि तैँले यसो भनेको छस्, ती दुई जाति र देशहरू हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस जस्तो म जीवित छु, क्रोध र डाहा देखाइ तैँले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै गर्नेछु। मैले तेरो न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु। तब तैँले जान्नेछस् कि म परमप्रभुले नै इस्राएलका पहाडहरूका विरुद्धमा तैँले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैँले भनिस्, इस्राएलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिएका छन्। तैँले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैँले बोलिस् र मैले त्यो सुने। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाहाट गर्दै गर्दा म तँलाई चाहिँ उजाड बनाउने छु। इस्राएलका घरानाको उत्तराधिकार उजाड हुँदा तैँले रमाहाट गरिस्, यसै कारण म पनि तँसित व्यवहार गर्नेछु। हे सेयर पर्वत, तँ सारा एदोम समेत उजाड हुनेछस्। तब म नै परमप्रभु हुँ भनी जान्नेछस्, तिनीहरूले जान्नेछन्। 36 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्राएलका पहाडहरूका निम्ति अगमबानी। हे मानिसको छोरो, इस्राएलका पहाडहरूलाई यो अगमबानी कहेर भन्, हे इस्राएलका पहाडहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शत्रुले तिमीहरूका विषयमा भन्यो, आहा, अब ती प्राचीन पहाडहरूमा हाम्रै अधिकार भयो। यसकारण अगमबानी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले
तिमीहरूलाई हरेक ठाउँबाट बर्बाद गरेर कुकुरहरूले जस्तै खेदे। फलस्वरूप तिमीहरू अरू बाँकी जातिहरूको अधिकारमा परेर मानिसहरूका ईर्ष्या र निन्दाका पात्र भयौ। यसैकारण हे इस्राएलका पहाडहरू हो, परमप्रभु परमेश्वरको वचन सुन। पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरू, उजाड भएका भग्नावशेष र निर्जन सहरहरू, जसलाई तिमीहरूका चारैतिर भएका जातिहरूद्वारा हाँसोमा उडाएका थिए, तिमीहरूलाई नै परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो दम्कीको जोसमा मैले अरू बाँकी जातिहरू र एदोमका विरुद्धमा बोलेको छु, किनकि आफ्नो हृदयमा ईर्ष्या राखेर तिनीहरूले मेरो देशलाई आफ्नो अधिकार गरे, ताकि तिनीहरूले त्यसका खर्क लुट्न सकुन्। यसैकारण इस्राएल देशको विषयमा अगमबानी भन् र त्यसका पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले जातिहरूका गिल्ला सहनु परेको हुनाले मैले डाही गरेर मेरो रिसमा म भन्दछु। यसैकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चारैतिरका जातिहरूले पनि गिल्ला सहनु पर्नेछ। मेरो हात उठाएर म यो शपथ खान्छु, तर तिमीहरू हे इस्राएलका पहाडहरू हो, तिमीहरूले चाहिँ आफ्ना हाँगाहरू पलाउनेछौ र मेरो प्रजा इस्राएलको लागि फलहरू फलाउनेछौ, किनकि तिनीहरू चाँडै घर फर्कनेछन्। तिमीहरूको मलाई चिन्ता लागेको छ, म तिमीहरूलाई निगाह गर्नेछु, म तिमीहरूलाई खनजोत गरेर बिउ छर्नेछु। धेरै मानिसहरूको सङ्ख्याले म तिमीहरूलाई भरिभराउ पार्नेछु, अर्थात् इस्राएलका समस्त घरानालाई। सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र भग्नावशेष भएका भवनहरू फेरि निर्माण गरिनेछन्। म तिमीहरूका मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु र तिनीहरू फलन्त भएर धेरै हुनेछन्। अघि जस्तै तिमीहरूमा म मानिसहरू बसाल्नेछु र पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरा मानिसहरू अर्थात् इस्राएललाई तिमीहरूकै बाटाहरूमा हिँड्न लाउनेछु। तिनीहरूले तिमीहरूलाई अधिकार गर्नेछन् र तिमीहरू तिनीहरूको उत्तराधिकार हुनेछौ। तिमीहरूले कहिले तिनीहरूका छोराछोरीहरूलाई खोसेर लाने छैनौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरू तिमीहरूलाई भन्छन्, तिमीहरू मानिसहरूलाई खान्छौ र आफ्नो जातिलाई निर्वंश तुल्याउँछौ। यसैकारण तिमीहरूले अब फेरि कहिले मानिसहरूलाई खाने छैनौ अथवा आफ्नो जातिलाई निर्वंश तुल्याउने छैनौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई जातिहरूका गिल्ला फेरि कहिले सुन्न लाउने छैन, न त तिमीहरूले मानिसहरूको निन्दा सहनु पर्नेछ अथवा आफ्नो जातिको पतन हुन लाउनेछौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, जब इस्राएलीहरू आफ्नै देशमा बसेका थिए, तब तिनीहरूले त्यस देशलाई आफ्नो व्यवहार र कामहरूले बिटुलो पारे। तिनीहरूको व्यवहार मेरो दृष्टिमा एक स्त्रीको रजस्वलाको अशुद्धता जस्तै थियो। तिनीहरूले देशमा रगत बगाएका र आफ्ना मूर्तिहरूद्वारा त्यो बिटुलो पारेका हुनाले मैले मेरो क्रोध तिनीहरूमाथि खन्याएँ। मैले तिनीहरूलाई जातिहरूका बीचमा यत्रतत्र पारेँ र तिनीहरू देशमा छरपष्ट भएर छरिए। तिनीहरूका व्यवहार र कामहरू अनुसार मैले तिनीहरूको न्याय गरेँ। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए, तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनेको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जातिहरूका बीचमा इस्राएलको घरानाले अपवित्र पारे। यसैकारण इस्राएलका घरानालाई म परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जातिहरूका बीचमा अपवित्र पारेका छौ। म मेरो महान नाउँको पवित्रता देखाउनेछु, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जातिहरूले जान्नेछन् कि म नै परमप्रभु परमेश्वर हुँ भन्नुहुन्छ। किनकि म जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियम होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका प्रजा हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिले अनिकाल पठाउने छैन। म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु, यतिसम्म कि अनिकालले गर्दा जातिहरूका बीचमा तिमीहरू फेरि कहिले शर्ममा पर्ने छैनौ। तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरू आफैले घृणा गर्नेछौ। तिमीहरूकै खातिर मैले यी काम गरिरहेको होइन भन्ने कुरा चाहिँ तिमीहरूले बुझेको म चाहन्छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे इस्राएलका घराना हो, तिमीहरूका चाल चलनको कारण तिमीहरू लज्जित र अपमानित हो। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि अपवाद तुल्याउनेछु र भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण गर्नेछु। आवत जावत गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ। मानिसहरूले भनेछन्, यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। ती उजाड, सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्। तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको मानिसलाई, जमिनलाई फेरि उर्वर भूमिमा परिवर्तित गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका घरानाको बिन्ती म स्वीकार गर्नेछु र तिनीहरूका निम्ति यो काम गरिदिनेछु। म तिनीहरूका मानिसहरूलाई भेडाहरू जस्तै असङ्ख्य तुल्याइदिनेछु। म तिनीहरूलाई यरुसलेममा तोकिएका चाडहरूमा भेटीहरू चढाइने भेडाहरूका बगाल जतिकै असङ्ख्य तुल्याउनेछु। यसरी भग्नावशेष बनेका सहरहरू मानिसहरूका भिडले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 37 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ, सुकेका हातहरूको बेसी। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कडाकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइजा र यी मानिसहरूमाथि, यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यी हाडहरू जम्मै इस्राएलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबानी कहेर तिनीहरूलाई भन्,
परमप्रभु परमेश्वर येशू भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु र तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। अर्को एउटा शीर्षक छ, एउटै राजाको अधीनमा एउटै जाति। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, काठको एउटा लट्ठी लिएर त्यसमा यो लेख, यहुदा र त्यसका इस्राएली सहयोगीहरू। त्यसपछि अर्को एउटा लट्ठी लिएर त्यसमा यो लेख, एफ्राइमको लट्ठी जो योसेफ र त्यसका सबै इस्राएली सहयोगीहरूको हो। तब ती दुवैलाई एउटै बनाएर जोडिदे, ती तेरो हातमा एउटै लट्ठी हुनेछ। जब तेरा देशवासीहरूले त्यसको अर्थ के हो भनी सोध्छन्, तब तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर येशू भन्नुहुन्छ, म योसेफ र त्यसका इस्राएली सहयोगीहरूको लट्ठी लिनेछु जो एफ्राइमको हातमा छ र त्यो लिएर त्यसमा यहुदाको लट्ठी जोडिदिनेछु। यसरी म तिनीहरूलाई एउटै लट्ठी तुल्याइदिनेछु र ती मेरो हातमा एउटै हुनेछन्। तिनीहरूकै आँखाको सामु तैँले लेखेका ती लौरा समाति राख र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर येशू भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएका जातिहरूबाट निकाल्नेछु। म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई आफ्नै देशमा इस्राएलका पहाडहरूमा एउटै जाति बनाउनेछु। तिनीहरू सबैमाथि एउटै राजा हुनेछ र तिनीहरू फेरि कहिले दुई अलग अलग जाति अथवा दुई अलग अलग राज्यमा विभक्त हुने छैनन्। तिनीहरू फेरि कहिले तिनीहरूका मूर्तिहरू वा प्रतिमाहरू अथवा अरू कुनै अपराधहरूमा आफैलाई अशुद्ध पार्ने छैनन्, किनकि म तिनीहरूका पापी चालहरूबाट तिनीहरूलाई बचाउनेछु र तिनीहरूलाई शुद्ध पार्नेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूको परमेश्वर हुनेछु। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। तिनीहरूले मेरा नियमहरू पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकुबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन् र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु, त्यो सदा सर्वदाको निम्ति हुनेछ। म तिनीहरूलाई स्थापित गर्नेछु र म तिनीहरूको सङ्ख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। तब जातिहरूले यो जान्नेछन् कि म परमप्रभुले नै इस्राएललाई पवित्र बनाउँछु, जब मेरो वासस्थान तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ। 38 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ, गोगको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, मागोग देशको गोग र मेसेक र तुबलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु। तेरा घोडाहरू र घोडसवारहरू लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएको तरवार चलाइरहेको एक ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लगाएका हुनेछन्। गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेथ तोडगामा र त्यसका सारा सेना पनि तँसित भएका ती जातिहरू सबै उनीहरूसित हुनेछन्। तयार हो, तँ र तँसित मिल्नलाई जम्मा भएका सबै सैन्य दलहरूलाई तयार राख र
र उनीहरूका फौजको जिम्मा लिएर तयार बस। धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ। भविष्यमा युद्धबाट ध्वंस भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इस्राएलका पहाडहरूमा भेला भएका थिए। तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। त चाहिँ तुफान झैँ बेगसित अघि बढ्नेछस्। त र तेरा सबै सेना र तसँग हुने धेरै जाति जातिहरू बादल झैँ माथि जानेछौ र त चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन केही विचारहरू तेरो मनमा आउनेछन् र तैँले एउटा खराब युक्ति रच्नेछस्। तैँले भन्नेछस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु। पर्खाल र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु। ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर सखा पारेर म ध्वंस पार्नेछु। सेवा र ददान तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँहरूले तँलाई भन्नेछन्, के तँ लुट्नलाई आएको होस्? के लुटका माल हात पार्न, सुनचाँदी लैजान, गाईबस्तु माल सामान जफत गर्न, दामी दामी लुटका सामान जम्मा गर्न के तैँले आफ्ना सैन्य दलहरू भेला गरेको होस्? यसकारण हे मानिसको छोरो, अगमबानी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ, तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठुलो सैन्य दल र एक शक्तिशाली सेनाको साथ त र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इस्राएलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ त अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तँलाई म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अघिका दिनहरूमा मेरा दास इस्राएलका अगमवक्ताहरूद्वारा मैले बताएको व्यक्ति तँ नै होइनस् र? त्यस बेला तिनीहरूले वर्षैभरि अगमबानी भने कि म तँलाई तिनीहरूका विरुद्धमा ल्याउनेछु। त्यस दिन यसो हुनेछ, जब गोगले इस्राएल देशलाई आक्रमण गर्छ, तब मेरो तातो रिस दन्कनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो जोस र दन्केको क्रोधमा म यो भन्दछु कि इस्राएल देशमा त्यस दिन एउटा ठुलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरू मेरो सामुन्ने काँप्नेछन्। पहाडहरू पल्टिजानेछन् र भिडहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ र सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरवार पठाउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हरेक मानिसको तरवार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यसका भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु। यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 39 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ गोगको सेना गाडिएको। हे मानिसको छोरो, गोगको विरुद्धमा यो अगमबानी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाइ तानेर ल्याउनेछु। म तँलाई टाढा उत्तरदेखि इस्राएलका पहाडहरूका विरोधमा पठाउनेछु। तब म तेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र तेरो दाहिने हातमा भएका काँटहरूलाई खसालिदिनेछु। त तेरा सबै सेनाहरू र तसँग भएका जाति जातिहरूको पतन इस्राएलका पहाडहरूमै हुनेछ। म तँलाई सब किसिमका शिकारी पक्षीहरू र जङ्गली पशुहरूका आहारा तुल्याइदिनेछु। त खुला मैदानमा ढल्नेछस्, किनकि मैले नै यो भनेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म मागोग र समुद्र किनारका देशहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मेरो पवित्र नाउँ मेरो प्रजा इस्राएलको बीचमा प्रकट गर्नेछु। म मेरो पवित्र नाउँलाई
बिटुलो पार्न दिने छैन र जातिहरूले म परमप्रभु नै इस्राएलका परम पवित्र छु भनी जान्नेछन्। हेर त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले बताएको दिन यही नै हो। तब इस्राएलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठुला ढालहरू, धनुहरू र काँटहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। 7 वर्षसम्म तिनीहरूले ती जलाउनेछन्। तिनीहरूले खेतहरूबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्। तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, आफूलाई ठग्नेहरूलाई ठग्नेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन गोगलाई म इस्राएलको पूर्वतिर खारा समुद्रमा जानेहरूको बेसीमा एउटा चिहान दिनेछु। गोग र त्यसका सारा सैन्य दलहरू बाटो छेकेर त्यहाँ गाडिनेछन्। यसैले त्यस ठाउँलाई हामोन गोगको बेसी भनिनेछ, अर्थात् गोगका सैन्यको दलहरूको बेसी भनिनेछ। इस्राएलीहरूले उनीहरूलाई 7 महिनासम्म गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्। इस्राएलका सबै मानिसहरूले उनीहरूलाई गाट्नेछन् र मैले आफ्नो महिमा पनि पाएको दिन तिनीहरूका निम्ति एक स्मरणीय दिन हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्। कोही चाहिँ देशभरि नै जानेछन् र तिनीहरू बाहेक अरूहरूले चाहिँ जमिनमा पडिरहेकाहरूलाई गाट्नेछन्। 7औं महिनाको अन्त्यमा तिनीहरूले खोज्ने काम सुरु गर्नेछन्। तिनीहरू देशमा चारैतिर जाँदा कसैले मानिसको एउटा हात देख्यो भने चिहान खन्नेहरूले त्यसलाई भेटाएर हामोन गोगको बेसीमा नगाडुन्जेल त्यसमा एउटा चिन्ह लगाइनेछ। त्यहाँ हामोनाहा भन्ने एउटा नगर पनि हुनेछ। यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पंक्षीहरू र सबै जङ्गली पशुहरूलाई कराएर भन्, चारैतिरबाट भेला हो। मैले एक ठुलो बलिदान र इस्राएलका पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिराखेको, त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ। तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ। यी सबै तिमीहरूका लागि बासानका पोसिएका पशुहरू, भेडा र थुमा, बाख्रा र साँडेहरू हुन्। तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदानमा तिमीहरूले अघाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ। मेरो टेबिलमा घोडाहरू र तिनीहरूका सवारहरू र शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएको दण्ड र उनीहरूमाथि परेको मेरो गह्रौँ हात देख्नेछन्। त्यस दिनदेखि उपरान्त इस्राएलका घरानाले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। अनि जाति जातिहरूले यो जान्नेछन् कि इस्राएलका मानिसहरू आफ्नो पापले गर्दा निर्वासित भएका थिए, किनभने तिनीहरू म प्रति अविश्वासी भए। यसैले मैले तिनीहरूदेखि आफ्नो मुख लुकाएँ र तिमीहरूलाई आफ्ना शत्रुहरूका हातमा सुम्पिदिएँ र तिनीहरू सबै तरवारले ढालिए। तिनीहरूका अशुद्धता र अपराधहरू अनुसार मैले तिनीहरूसित व्यवहार गरेँ र मैले मेरो मुख तिनीहरूदेखि लुकाएँ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म याकुबलाई निर्वासनबाट फर्काइल्याउने छु र इस्राएलका सबै मानिसहरूलाई म टिठ्याउने छु। मेरो पवित्र नाउँको निम्ति म जोसिलो हुनेछु। तिनीहरूलाई डर देखाउने कोही नभएर आफ्नै देशमा सुरक्षित बसेको बेला तिनीहरूले म प्रति गरेका सबै अविश्वास र आफ्नो शर्म पनि तिनीहरू भुल्नेछन्। जब म जाति जातिहरूका बीचमा तिनीहरूलाई ल्याउनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशहरूबाट भेला गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा तिनीहरूद्वारै म आफैलाई पवित्र देखाउनेछु। तब तिनीहरूले जान्नेछन् कि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा निर्वासित गरेँ तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु। म मेरो मुख तिनीहरूदेखि अब उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इस्राएलको घरानामाथि खन्याउने छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ। 40 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ नयाँ मन्दिरको क्षेत्र।
हामी निर्वासित भएको 25औं वर्षको सुरुमा महिनाको 10औं दिनमा यरुशलेम सहरको पतन भएको 4थो वर्षपछि त्यही दिन परमप्रभुको हात म माथि पर्यो र उहाँले मलाई त्यहाँ लानुभयो। परमप्रभुको दर्शनमा उहाँले मलाई यरुशलेममा लानुभयो र एउटा अति अल्गो पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्टि सहरका केही घरहरू जस्तै देखिन्थे। उहाँले मलाई त्यहाँ लानुभयो र एकजना मानिसलाई त्यहाँ मैले देखेँ जसको अनुहार काँसा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाँगो लिएर तिनी मूल ढोकामा उभिरहेका मैले देखेँ। तिनले मलाई भने, ए मानिसको छोरा, तेरो आँखाले हेर र कानले सुन। म जे तँलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति तँ यहाँ ल्याइएको होस्। तैँले जे देख्छस् ती सबै इस्राएलको घरानालाई बता। अर्को एउटा शीर्षक छ, बाहिरी चोकका पूर्वको मूल ढोका। मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाँगोको लमाइ 6 हात लामो थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडै थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाँगो मोटो र एक टाँगो अल्गो थियो। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए। त्यसका खुट्किलाबाट उक्लेर ढोकाको सँघार तिनले नापे। तिनले त्यो एक टाँगो गहिरो भेटाए। गार्दरहरू बस्ने कोठाहरू 1 टाँगो लामो र 1 टाँगो चौडा थिए। कोठाहरूका बीचबीचमा गाह्रो 5-5 हात बाक्लो थियो। मन्दिरतिर फर्केको दलानको छेउमा भएको ढोकाको सँघार 1 टाँगो थियो। तिनले मूल ढोकाको दलान नापे। त्यो 8 हात गहिरो थियो। त्यसका थामहरू 2-2 हात बाक्ला थिए। ढोकाको दलान चाहिँ मन्दिरतिर फर्केको थियो। पूर्वपट्टिको मूल ढोकाभित्र हरेक भित्तामा 3-3 वटा भित्री कोठाहरू थिए। ती 3 वटा एउटै नापका थिए। तिनका हरेक गाराहरू एकै नापका थिए। तब तिनले प्रवेशद्वारको चौडाइ नापे। त्यसको चौडाइ 10 हात थियो र त्यसको लम्बाइ 13 हात थियो। हरेक कोठाको अगाडिपट्टि 1-1 हात लामो अल्गो होचो गारो थियो। प्रत्येक कोठा 6 हात वर्गकारको थियो। तब तिनले प्रवेशद्वार हरेक कोठाका पछाडिको भित्ताको टुप्पादेखि त्यसैको विपरीत टुप्पासम्म नापे। कौसीका बारको एक झ्यालदेखि त्यसको विपरीत झ्यालसम्म 25 हात थियो। तिनले प्रवेशद्वारको भित्रपट्टिका गाडाहरू चारैतिर नापेर ती 60 हात थिए। यो नाप चाहिँ चोकतिर फर्केको दलानसम्म थियो। प्रवेशद्वारदेखि त्यसको दलानको पल्लो छेउसम्म 50 हात थियो। प्रवेशद्वारभित्रका कोठाहरू र गाराहरूका मास्तिर झ्यालहरू चारैतिर थिए र दलानमा पनि त्यस्ता झ्यालहरू थिए। ती गाराहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। अर्को एउटा शीर्षक छ, बाहिरी चोक। तब तिनले मलाई बाहिरी चोकमा ल्याए। मैले त्यहाँ चोकका चारैतिर केही कोठाहरू र ढुङ्गा छोपेको एउटा भुइँ देखेँ। यो ढुङ्गा छापेको भुइँमा 30 वटा कोठाहरू थिए। ढुङ्गा ओछ्याएको भुइँ प्रवेशद्वारको छेउसम्म निस्किएको थियो। भुइँको चौडाइ र प्रवेशद्वारको लम्बाइ बराबर थियो। यो चाहिँ तल्लो पिँढी थियो। तब तिनले तल्लो प्रवेशद्वारको भित्रपट्टिदेखि भित्री चोकको बाहिरसम्म नापे। त्यो पूर्व र उत्तरपट्टि पनि 100 हात थियो। अर्को एउटा शीर्षक छ, उत्तरको मूल ढोका। तब बाहिरी चोकमा पुर्याउने उत्तरतिर फर्केको मूल ढोकाको लम्बाइ र चौडाइ तिनले नापे। त्यसका हरेक भित्तामा भएका 3-3 वटा ससाना कोठाहरू र साथै त्यसका गाराहरू र दलानका नापहरू चाहिँ पहिलेको ढोकाका नापहरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसका झ्यालहरू र त्यसको दलान र त्यसका खजुरका बोटहरूले सिँगारेका चित्रका नापहरू पनि पूर्वतिर फर्केको ढोकाका नापहरू जस्तै थिए। त्यहाँ जानलाई 7 वटा खुट्किला थिए र त्यसको दलान चाहिँ खुट्किलाको विपरीत थियो। पूर्वमा भए जस्तै उत्तरका ढोकाको सामुन्ने भित्री चोकमा पुर्याउने एउटा ढोका थियो। तिनले एउटा ढोकादेखि अर्को ढोकासम्म नापे। त्यो 100 हात थियो। अर्को एउटा शीर्षक छ, दक्षिणको मूल ढोका। तब तिनले मलाई दक्षिणतिर लगेर मैले
दक्षिणतिर फर्केको एउटा मूल ढोका देखे। तिनले त्यसका थामहरू र त्यसको दलान नापे र ती पनि अरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिरका झ्यालहरू अरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यहाँ जानलाई 7वटा खुट्किला थिए। त्यसको दलान चाहिँ तिनको विपरीत थियो। गाराहरूमा खजुरका बोटका चिन्हहरू हरेक भित्तामा बनाइएका थिए। भित्री चोकको पनि एउटा दक्षिणतिर फर्केको मूल ढोका थियो। तिनले यस ढोकादेखि दक्षिणतिरको बाहिरी ढोकासम्म नापे। त्यो 100 हात थियो। अर्को एउटा शीर्षक छ भित्री चोकका मूल ढोकाहरू। तब तिनले मलाई दक्षिणको मूल ढोकाबाट भएर भित्री चोकमा ल्याए। तिनले दक्षिणको ढोका नापे र त्यसको नाप पनि अरूहरू जस्तै थियो। त्यसका कोठाहरू र गारोहरू र दलान अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। भित्री चोकका चारैतिरका प्रवेशद्वारहरूका दलानहरू चाहिँ 25 हात चौडा र 5 हात गहिरा थिए। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। त्यहाँ जानलाई 8वटा खुट्किला थिए। तब तिनले मलाई पूर्वतिरको भित्री चोकमा ल्याएर त्यसको प्रवेशद्वार नापे र ती अरूहरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाडाहरू र दलान पनि अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसका दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो र त्यसका थामहरूमा खजुरका बोटहरू चित्रहरू एकतिर बनाइएका थिए। त्यहाँ जानलाई 8वटा खुट्किला थिए। तब तिनले मलाई उत्तरको ढोकामा ल्याएर त्यो नापे। त्यो पनि अरू जस्तै एक नापको थियो। त्यसका कोठाहरू र गाडाहरू र दलान त्यस्तै थिए। त्यसका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो थियो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरू खजुरका बोटहरूका चित्रहरू एकतिर बनाइएका थिए र त्यहाँ जानलाई 8वटा खुट्किला थिए। अर्को एउटा शीर्षक छ बलिदानहरू तयार गरिने ठाउँहरू। हरेक भित्री प्रवेशद्वारको दलाने र ढोका भएको एउटा कोठा थियो जहाँ होम बलि धोइन्थे। होम बलि र पाप बलि र दोष बलि मार्नलाई प्रवेशद्वारको दलानका दुवैपट्टि 2-2वटा टेबिल थिए। प्रवेशद्वारका दलानको बाहिरी भित्तानेर उत्तरको मूल ढोकामा जाने खुट्किला नजिकै 2वटा टेबिल थिए र खुट्किलाको अर्कोतिर 2वटा टेबिल थिए। यसरी प्रवेशद्वारको एकातिर 4वटा टेबिल र अर्कोतिर पनि 4वटा, सबै जम्मा 8वटा टेबिल थिए। त्यसैमा बलिदानहरू मारिन्थे। होम बलिका निम्ति काटेका ढुङ्गाहरू 4वटा टेबिल थिए। प्रत्येक टेबिल 1.5 हात लामो, 1.5 हात चौडा र 1 हात अल्गो थियो। ती माथि नै होम बलि र अरू बलिदानहरूका निम्ति चलाइने भाँडाकुँडा राखिन्थे। अनि 2 चुच्चा भएका अङ्कुशेहरू प्रत्येक 4 अङ्गुल चौडा भित्ताका चारैतिर झुन्ड्याएका थिए। टेबिलहरू चाहिँ भेटीको मासु राखिनलाई थिए। अर्को एउटा शीर्षक छ पूजाहारीका कोठा। भित्री मूल ढोकाको बाहिरपट्टि भित्री चोकभित्र 2वटा कोठा थिए। एउटा कोठा उत्तरको मूल ढोकानेर दक्षिणतिर फर्केको र अर्को चाहिँ दक्षिणको मूल ढोकानेर उत्तरतिर फर्केको थियो। तिनले मलाई भने यो दक्षिणतिर फर्केको कोठा ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा मन्दिर छ र उत्तरतिर फर्केको कोठा चाहिँ ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा वेदी छ। यी सादोकका छोराहरू हुन् र लेवीहरूमा ती मात्रै परमप्रभुको सामुन्ने सेवा गर्नलाई उहाँको नजिक आउन सक्छन्। तब तिनले चोक नापे। त्यो वर्गाकार थियो। 100 हात लामो र 100 हात चौडा वेदी चाहिँ मन्दिरको अघि अवस्थित थियो। अर्को एउटा शीर्षक छ मन्दिर। तब तिनले मलाई मन्दिरको दलानमा ल्याएर दलानका थामहरू तिनले नापे। ती दुवैपट्टि 5-5 हातका चौडा थिए। प्रवेशद्वारको चौडाइ 14 हात थियो र त्यसका गाडाहरू एकतिर 3-3 हात चौडा थिए। दलानको चौडाइ 20 हात थियो र त्यसको अगाडिपट्टिदेखि पछाडिपट्टिसम्म 12 हात थियो। त्यसका उक्लिने 10वटा खुट्किलाहरू थिए र थामहरूका दुवैपट्टि खम्बाहरू थिए। 41 अध्यायमा आइपुगेका छौँ।
तब ती मानिसले मलाई बाहिरी पवित्र स्थानमा ल्याएर त्यसका ढोकाका थामहरू नापे। ती थामहरूको चौडाइ एकपट्टि 6 हात चौडा थियो। प्रवेशद्वार 10 हात चौडा थियो र त्यसका दुईपट्टिका गाडाहरू 5-5 हात थिए। तिनले बाहिरी पवित्र स्थान नापे, त्यो 40 हात लामो र 20 हात चौडा थियो। तब तिनी पवित्र स्थानभित्र पसे र त्यसको प्रवेशद्वारका थामहरू नापे, प्रत्येक 2-2 हात चौडा थियो। प्रवेशद्वार 6 हात चौडा थियो। प्रवेशद्वारका दुईपट्टिका गाडाहरू 7-7 हात चौडा थिए। अनि तिनले भित्री पवित्र स्थानको लम्बाइ नापे, त्यो 20 हात थियो र बाहिरी पवित्र स्थानको छेउमा भएको त्यसको चौडा चाहिँ 20 हात थियो। तिनले मलाई भने, यो चाहिँ महापवित्र स्थान हो। तब तिनले मन्दिरको भित्ता नापे, त्यो 6 हात बाक्लो थियो र मन्दिरका चारैतिर छेउ गाँसिएका कोठाहरू 4-4 हात चौडा थिए। ती गाँसिएका कोठाहरू 3 तहमा थिए, प्रत्येक तहमा 30-30 कोठा थिए। मन्दिरका चारैतिरको भित्तामा कोठाहरूका निम्ति टेवा स्वरूप पालीहरू बनाइएका थिए, ताकि ती टेवाहरू मन्दिरको भित्तामा नघुसिउन्। मन्दिरका चारैतिरका कोठाहरू जाति-जातिमाथि गएका थिए, त्यति झन चौडा हुँदै गएका थिए। मन्दिरलाई घेरेका ती कोठाहरू तहमाथि अर्को तलामा थपिँदै गएका थिए र यसरी कोठाहरू एउटादेखि अर्कोमाथि जाँदा झन चौडा हुन गए। सबैभन्दा तल्लो तला चाहिँ सबैभन्दा माथिल्लो तल्लासम्म बीचको तला भएर भर्याङबाट जाने सिँढी थियो। त्यसपछि मन्दिरका चारैपट्टि उठाएको एउटा आधार मैले देखेँ, जो कोठाहरूको जग बन्यो। त्यसको लम्बाइ पुरा एक टाँगो अर्थात् 6 हात लामो थियो। ती कोठाहरूको बाहिरी भित्ता 5 हात बाक्लो थियो। मन्दिरका ती कोठाहरू र पुजारीहरूका कोठाहरूका बीचको खुला क्षेत्र मन्दिरका चारैतिर 20 हात थियो। खुला क्षेत्रबाट ती कोठाहरूमा जाने प्रवेशद्वारहरू थिए, एउटा उत्तरतिर फर्केको र अर्को चाहिँ दक्षिणतिर फर्केको थियो। त्यस खुला क्षेत्रका छेउैको आधार चारैतिर 5-5 हात चौडा थियो। मन्दिरको चोकतिर फर्केको पश्चिमपट्टिको भवन 70 हात चौडा थियो। त्यस भवनको भित्ता चारैतिर 5 हात बाक्लो थियो र त्यसको लम्बाइ चाहिँ 90 हात थियो। तब तिनले मन्दिर नापे, त्यो 100 हात लामो थियो। मन्दिरको चोक र त्यो घर पनि त्यसका भित्ताहरू समेत 100 हात लामो थियो। मन्दिरका पूर्वतिरको चोक पनि मन्दिरको अगाडिको छेउ समेत 100 हात लामो थियो। तब तिनले मन्दिरका पछाडिको चोकतिर फर्केको भवन, त्यसका हरेक भित्तामा बनाइएका एकपट्टिका बारदली समेत नापे, त्यो 100 हात लामो थियो। बाहिरी र भित्री पवित्र स्थान र चोकतिर फर्केको दलान र ती तीनैवटाका चारैतिर भएका सङ्घारहरू, साँघुरा, झ्यालहरू र बारदलीहरू सङ्घारका भित्र र बाहिरका सबै कुरा काठले मोहरिएका थिए। भुइँ झ्यालसम्म भएका भित्ता र झ्यालहरू पनि काठले मोहरिएका थिए। भित्री पवित्र स्थानमा जाने प्रवेशद्वार बाहिर त्यसमाथिको खाली ठाउँमा र भित्री र बाहिरी पवित्र स्थानका भित्ताहरूका बीचमा खोपिएका करूबहरू र तिनका बीचमा खजुरका बोट थिए। हरेक करूबका 2वटा अनुहार थिए, एउटा चाहिँ मानिसको अनुहार जस्तै एकापट्टिको खजुरतिर फर्केको र अर्को चाहिँ सिंहको अनुहार जस्तै अर्कोपट्टि खजुरतिर फर्केको थियो। जम्मै मन्दिरका चारैतिर ती यस्तै खोपिएका थिए। करूबहरू र खजुरका बोटहरू भुइँदेखि प्रवेशद्वार माथिको क्षेत्रसम्म बाहिरी पवित्र स्थानको भित्तामा खोपेर बनाइएका थिए। बाहिरी पवित्र स्थानका द्वारको चौकोस वर्गाकार थियो र महापवित्र स्थानका अगाडिपट्टिको पनि त्यस्तै थियो। 3 हात अल्गो र एकतिरको चौडाइ 2 हात भएको एउटा काठको वेदी थियो। त्यसका कुनाहरू, त्यसका आधार र पाटहरू काठकै थिए। ती मानिसले मलाई भने, यो चाहिँ परमप्रभुको सामुन्ने राखिएको टेबिल हो। बाहिर पवित्र स्थान र महापवित्र स्थानको ढोकाहरू 2 पाटाका थिए। प्रत्येक ढोकाको लागि 2-2 पाखा, 2-2 खापा थिए। बाहिरी पवित्र स्थानका ढोकाहरू खोपिएका करूबहरू र खजुरका बोटहरू भित्तामा भए जस्तै थिए र दलानको सामुन्ने कोठाको कार्नेस बनाइएको थियो। दलानका भित्ताहरूमा दुवैतिर खजुरका बोटहरू खोपिएका साँघुरा झ्यालहरू थिए। मन्दिरका चारैतिरका कोठाहरूका पनि झुन्डिएका कार्नेसहरू थिए। 42 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ पुजाहारीका कोठा। तब ती मानिसले मलाई उत्तरतर्फबाट घुमाएर बाहिर चोकमा लगे
अनि मन्दिरको चोक र मन्दिरका उत्तरतिरको बाहिरी भित्ताको विपरीत भएका कोठाहरूमा तिनले मलाई ल्याए। उत्तरतिर फर्केको ढोका भएको भवन 100 हात लामो र 50 हात चौडा थियो। भित्री चोकदेखि 20 हातको भाग र बाहिरी चोकको ढुङ्गा उछ्याएको पिँढीको विपरीत रहेको भाग दुवैमा एक अर्कोतिर फर्केका बारदलीहरू 3 तहमा थिए। कोठाहरूका सामान्य 10 हात चौडा र 100 हात लामो एउटा भित्री बाटो थियो। तिनका ढोकाहरू चारै उत्तरतिर फर्केका थिए। माथिल्ला कोठाहरू चाहिँ बारदलीहरूले तीबाट बट्टा ठाउँ ओगटेका हुनाले तल्लो र बीचको तलाका कोठाहरूभन्दा साँघुरा थिए। चोकहरूका जस्तै तेस्रो तलाका कोठाहरूका खम्बाहरू थिएनन्। यसैले तल्लो र बीचको तलाका कोठाहरूभन्दा ती माथिल्ला कोठाहरू साना थिए। कोठाहरू र बाहिरी चोकको समानान्तर एउटा बाहिरी पर्खाल थियो जो कोठाहरूका सामान्य 50 हात बढेको थियो। बाहिरी चोकको छेउका कोठाहरूको लहर 50 हात लामो थियो। पवित्र स्थानका नजिकैको लहर चाहिँ 100 हात लामो थियो। तल्ला कोठाहरूमा बाहिरी चोकदेखि भित्र पस्ने पूर्वतिरका प्रवेशद्वारहरू थिए। दक्षिणतिर बाहिरी चोकको पर्खालभरि मन्दिरको चोकको छेउमा र बाहिरी भित्ताको विपरीत भएका कोठाहरू थिए। तिनका सामान्य एउटा जाने बाटो थियो। यी कोठाहरू उत्तरका जस्तै थिए। तिनका बाहिर जाने ढोकाहरू सबै किसिमका र तिनका लमाई र चौडाइ उस्तै नापका थिए। उत्तरका ढोकाहरू जस्तै दक्षिणका कोठाहरूका एउटा अर्को प्रवेशद्वार थियो। यो प्रवेशद्वार पूर्वतिर जाने पर्खालको समानान्तर गएको बाटोको सुरुमा थियो। तब तिनले मलाई भने, मन्दिरको चोकतिर फर्केका उत्तर र दक्षिणका कोठाहरू चाहिँ पुजारीहरूका कोठाहरू हुन्, जहाँ मानिसहरूले चढाएका सबैभन्दा पवित्र भेटीहरू परमप्रभुको सामुन्ने आउने पूजाहरूले खाने गर्नेछन्। त्यहाँ तिनीहरूले सबैभन्दा पवित्र भेटीहरू, अन्नबलि, पापबलि र दोषबलि राख्नेछन्, किनकि त्यो ठाउँ पवित्र छ। जब पुजारीहरू पवित्र स्थानमा पसेका हुन्छन्, तब सेवाको काम गर्दा आफूले लाएका वस्त्र त्यहाँ नफुकाली फेरि बाहिरी चोकमा जानु हुँदैन, किनकि ती पवित्र वस्त्र हुन्। मानिसहरूलाई बस्न तोकिएका ठाउँमा तिनीहरू जानुभन्दा पहिले तिनीहरूले अर्कै लुगा लाउनुपर्छ। तब तिनले मन्दिरभित्रको क्षेत्र नापिसके। तब तिनले मलाई पूर्वको मूल ढोकाबाट बाहिर ल्याए अनि त्यहाँका चारैतिरको क्षेत्र नापे। तिनले त्यस नाप्ने टाँगोले पूर्व भागलाई नापे, त्यो 500 हात थियो। तिनले उत्तरको भाग नापे, नाप्ने टाँगो अनुसार त्यो पनि 500 हात थियो। तिनले दक्षिणको भाग नापे, टाँगो अनुसार त्यो पनि 500 हात थियो। तब तिनले पश्चिमतिर फर्केर त्यो भाग नापे, टाँगो अनुसार त्यो पनि 500 हात थियो। यसरी तिनले चारै भागको क्षेत्र नापे। पवित्र ठाउँलाई साधारण ठाउँदेखि अलग गर्नलाई चारैतिर एउटा पर्खाल थियो। त्यो 500 हात लामो र 500 हात चौडा थियो। 43 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमप्रभुको महिमा मन्दिरमा फर्केको। तब मलाई ती मानिसले पूर्वतर्फ फर्केको मूल ढोकामा ल्याए अनि मैले इस्राएलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ। उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। मैले देखेको दर्शन त्यही दर्शन जस्तो थियो जो उहाँ सहरलाई सर्वनाश गर्न आउनुहुँदा मैले देखेको थिएँ। र जुन दर्शनहरू कबार नदीको किनारमा मैले देखेको थिएँ र म भुइँमा घोप्टो परेँ। परमप्रभुको महिमा पूर्वपट्टि फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। तब आत्माले मलाई उचाल्नुभयो र मलाई भित्री चोकमा ल्याउनुभयो र परमप्रभुको महिमाले मन्दिर भरियो। ती मानिस चाहिँ मेरा छेउमा उभिरहँदा मन्दिरबाट कोही बोलिरहेको मैले सुने। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो त मेरो सिंहासनको ठाउँ हो र यो ठाउँ मेरा पाउका पाइतालाका निम्ति पनि हुन्। यहाँ म इस्राएलीहरूसित सदा सर्वदै बस्नेछु। इस्राएलका घरानाले र तिनीहरूका राजाहरूले आफ्नो वेश्यावृत्तिद्वारा र अलगा ठाउँहरूमा भएका आफ्ना राजाहरूका निर्जीव मूर्तिहरूद्वारा फेरि कहिले मेरो पवित्र नाउँलाई बिटुलो पार्ने छैनन्। जब तिनीहरूले आफ्नो मेरो सङ्घार नजिक र आफ्नो ढोकाका खमाहरू मेरा ढोकाका खामाहरूका नजिक बनाए र मेरो र तिनीहरूको बीच एउटा भित्ता मात्र राखे, तब तिनीहरूका घिनलाग्दा व्यवहारद्वारा तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई नाश गरेँ। अब तिनीहरूले आफ्नो वेश्यावृत्तिलाई त्यागुन् र तिनीहरूका राजाहरूका
निर्जीव मूर्तिहरूलाई मेरो सामुन्नेबाट हटाउन् र म तिनीहरूका बीचमा सदा सर्वदा रहनेछु। हे मानिसको छोरा, इस्राएलका मानिसहरूलाई यस मन्दिरको विषयमा भन्, ताकि तिनीहरू आफ्ना पापहरूका निम्ति लज्जित होउन्। तिनीहरूले यस मन्दिरको बनोटलाई विचार गरून् र यदि तिनीहरूले जे गरेका छन् ती सबैका निम्ति लज्जित भए भने तैँले तिनीहरूलाई यस मन्दिर र त्यसका सबै बन्दोबस्तहरू, त्यसका बाहिर जाने र भित्र पस्ने प्रवेशद्वारहरू, त्यसका सारा नमुना र त्यसका सबै विधिहरू सम्पूर्ण तिनीहरूलाई बताइदिए। तिनीहरूका सामु यी लेख, ताकि त्यसका ढाँचाप्रति तिनीहरू इमान्दार होउन् र त्यसका विधिहरू पालन गरून्। मन्दिरको नियम यही हो। पर्वतको टाकुराका चारैतिरको क्षेत्र अति पवित्र हुनेछ। मन्दिरको नियम यही नै हो। अर्को एउटा शीर्षक छ वेदी। वेदीका नापहरू लामो हातको नाप अनुसार यस्ता हुन्। लामो हातको नाप 1 हात र 4 अङ्गुलको चौडाइ हो। त्यसको नाल 1 हात गहिरो र 1 हात चौडा छ। त्यसलाई घेरेको बीटको नाप 1 बिता हो। वेदीको उचाइ यस्तो छ, भुइँमा भएको नालदेखि तल्लो तहको किनारसम्म वेदी 2 हात अल्गो र 1 हात चौडा छ। सानो बिटदेखि ठुलो बिटसम्म त्यो 4 हात अल्गो र 1 हात चौडा छ। वेदीको अघेल्नो 4 हात अल्गो छ र 4वटा सिंहहरू त्यसका चारै कुनामा मास्तिर निस्केका छन्। अघेल्नो चाहिँ 12 हात लामो र 12 हात चौडा भएको ठिक वर्गकार हो। वेदीको माथिल्लो बिट पनि वर्गकार हो, 14 हात लामो र 14 हात चौडा। बिट 1 हात बाक्लो छ, त्यसका चारैतिर आधा हात गहिरो नाल छ। वेदीका खुट्किलाहरू पूर्वतिर फर्केका छन्। तब तिनले मलाई भने, हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, वेदी बनाइसकेपछि होमबलि चढाउन र वेदीमा रगत छर्कनलाई विधिहरू यी नै हुन्। तिमीहरूले पुजारीहरूलाई पाप बलिको निम्ति एउटा बाछो खटाइदिनुपर्छ, जुन पुजारीहरू सादोकको परिवारका लेवी हुन्, जो मेरो सेवा गर्न मेरो नजिक आउँछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसको रगतबाट केही लिएर तिनीहरूले वेदीका चारै सिङहरू, माथिल्लो बिटका चारै कुना र त्यसका चारैतिर लगाओ। यसरी तिमीहरूले वेदी शुद्ध पार्नेछौ र त्यसको निम्ति प्रायश्चित गर्नेछौ। त्यसपछि पाप बलिको बाछो लिएर पवित्र स्थानको बाहिरपट्टि तोकिएको ठाउँमा तिमीहरूले त्यो आगोमा पोल। दोस्रो दिन तिमीहरूले एउटा निष्कोट बोको पाप बलिको निम्ति चढाओ। तिमीहरूले बाछाले वेदी शुद्ध पारे झैँ यसले पनि वेदी शुद्ध होस्। जब तिमीहरूले वेदीलाई पुरै शुद्ध पारेको हुनेछौ, तब बगालबाट एउटा निष्कोट बाछा र एउटा निष्कोट भेडा चढाओ। तिमीहरूले तिनलाई परमप्रभुको सामुन्ने चढाओ। पुजारीहरूले तिनमा नुन छर्केर परमप्रभुको सामुन्ने होमबलिको रूपमा ती चढाउनुपर्छ। तिमीहरूले 7 दिनसम्म पाप बलिको निम्ति दिनहुँ एउटा बोको चढाउनुपर्छ। तिमीहरूले बगालबाट एउटा निष्कोट बाछा र एउटा निष्कोट भेडा चढाउने गर। 7 दिनसम्म तिनीहरूले वेदीलाई प्रायश्चित गरेर त्यसलाई शुद्ध पार्नुपर्छ। यसरी तिनीहरूले त्यसलाई अर्पण गर्नेछन्। जब ती दिनहरू पुरा हुन्छन्, अर्थात् 8औं दिनमा र त्यस उपरान्त पनि पुजारीहरूले वेदीमा तिमीहरूका होमबलि र मेलबलि चढाउने गरून्, तब म तिमीहरूलाई ग्रहण गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 44 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ राजकुमार, लेवीहरू र पुजारीहरू। तब ती मानिसले मलाई फेरि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए र त्यो बन्द थियो। परमप्रभुले मलाई भन्नुभयो, यो ढोका बन्दै रहनुपर्छ, त्यो खोल्नु हुँदैन। त्यसबाट कोही पनि पस्न पाउने छैन, त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इस्राएलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ। राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानालाई ढोकाभित्र पस्न सक्छन्। तिनी ढोकाको दलानबाट भित्र बाहिर जानुपर्छ। तब ती मानिसले मलाई मन्दिरको अगाडिपट्टि उत्तरको मूल ढोकाबाट ल्याए। मैले हेरेर परमप्रभुको महिमाले परमप्रभुको मन्दिर भरिरहेको देखेँ र म घोप्टो परेँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरा, होसियारी साथ हेर। परमप्रभुको मन्दिरका सारा विधिहरूका विषयमा मैले तँलाई भनेका सबै कुरा ध्यान दिएर राम्ररी सुन। मन्दिरको प्रवेशद्वार र पवित्र स्थानका बाहिर निस्कने सबै ढोकाहरूलाई हेर। बागी इस्राएलका घरानालाई यसो भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलको घराना हो, तिमीहरूका घृणित व्यवहार अति भयो। तिमीहरूका सबै घृणित व्यवहार बाहेक तिमीहरूले हृदय र शरीरमा बेखतनाका विदेशीहरूलाई मेरो पवित्र स्थानभित्र ल्याएर तिमीहरूले भोजन, बोसो र रगत मेरो लागि चढाउँदा त्यो बिटुलो पार्यो र मेरो करार भङ्ग गर्यो। मेरा पवित्र थोकका विषयमा तिमीहरूले
आफ्नो कर्तव्य पूरा गर्नुको सट्टा मेरो पवित्र स्थानको जिम्मा अरूहरूलाई दियौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हृदय र शरीरमा बेखतनाको कुनै पनि विदेशी र ती विद्रोहीहरू पनि जो इस्राएलीहरूका बीचमा छन् तिनीहरूमध्ये कोही पनि मेरो पवित्र स्थानमा प्रवेश गर्नु हुँदैन। लेवीहरूले जो इस्राएलीहरू आफ्नो बाटो बरालिएर गएका बेलामा मदेखि दूर भएका थिए र जसले मलाई त्यागेर आफ्ना मूर्तिहरूतिर गएका थिए तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ। तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् र मन्दिरका ढोकाहरूको जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन्। तिनीहरूले मानिसहरूका निम्ति होम बलि र बलिदानहरू चढाउन सक्छन्। तिनीहरू मानिसहरूका अघि खडा भएर तिनीहरूको सेवा गर्न सक्छन्। तर ती लेवीहरूले आफ्नै मूर्तिहरूका सामुन्ने मानिसहरूको सेवा गरेका र इस्राएलको घरानालाई पापमा खसालेका हुनाले तिनीहरूले आफ्नो पापको दण्ड भोग्नै पर्छ भनी मैले आफ्नो हात उठाएर शपथ खाएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू पुजारीहरूले जस्तै मेरो सेवा गर्न म कहाँ नजिक आउन पाउने छैनन्। तिनीहरू मेरो कुनै पनि पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। आफूले गरेका घिनलाग्दा कामहरूको शर्म तिनीहरूले भोग्नै पर्छ। तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा र त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई नै दिनेछु। तर सादोकको परिवारका लेवी पुजारी चाहिँ त इस्राएलीहरू मबाट बरालेर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक पुरा गरिरहे यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदानहरू चढाउन आउन पाउनेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबिलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। जब तिनीहरू भित्री चोकका ढोकाहरूमा पस्नेछन् तब तिनीहरूले सुती कपडाका लुगा लाउनुपर्छ। तिनीहरूले भित्री चोकका ढोकाहरू वा मन्दिरभित्र सेवा गर्दा कुनै पनि उनको लुगा लाउनु हुँदैन। तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लाउनुपर्छ। तिनीहरूले पसिना आउने कुनै किसिमको कपडा लाउनु हुँदैन। जब तिनीहरू बाहिरी चोकमा मानिसहरू कहाँ जान्छन् तब सेवा गर्दा लाएका लुगाहरू फुकाउनुपर्छ र ती पवित्र कोठाहरूमा राखेर अर्को लुगा लाउनुपर्छ, ताकि तिनीहरूले आफ्ना वस्त्रद्वारा मानिसहरूलाई पवित्र नगरून्। तिनीहरूले आफ्ना केश मुडाउनु हुँदैन अथवा ती लामा बट्न पनि दिनु हुँदैन, तर तिनीहरूले आफ्नो केश छोटो गरी काट्नुपर्छ। भित्री चोकमा जाँदा कुनै पनि पुजाहारीले दाखमध्य पिउनु हुँदैन। कुनै पनि पुजाहारीले विधवा वा त्यागीकी स्त्रीलाई विवाह गर्नु हुँदैन। तिनीहरूले इस्राएलको वंशमा जन्मेकी कन्या केटीलाई अथवा कुनै पुजाहारीकी विधवालाई मात्र विवाह गर्न सक्छन्। तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनुपर्छ। कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र मेरा तोकिएका सबै चाडहरूका विधिहरू पालन गर्नुपर्छ। तिनीहरूले मेरा सबातहरूलाई पवित्र मान्नुपर्छ। मरेको मानिसको नजिक गएर कुनै पुजारीले आफूलाई अशुद्ध पार्नु हुँदैन। तापनि आमा बुबा, छोराछोरी, दाजुभाइ अथवा अविवाहित दिदीबहिनीहरूका लासको नजिक गएर त्यो अशुद्ध हुन सक्छ। चोखिएपछि 7 दिनसम्म त्यो पर्खनुपर्छ। पवित्र स्थानमा सेवा गर्न पवित्र स्थानको भित्री चोकमा पस्ने दिन त्यसले आफ्नो निम्ति पाप बलि चढाउनुपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पुजारीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। तिनीहरूको उत्तराधिकार म नै हुँ। तिमीहरूले इस्राएलमा तिनीहरूलाई कुनै निजी अधिकार दिनु हुँदैन, किनभने म नै तिनीहरूका निजी अधिकार हुनेछु। तिनीहरूले अन्न बलि, पाप बलि र दोष बलि खानेछन्। इस्राएलमा परमप्रभुलाई अर्पण गरिएका सबै थोक तिनीहरूका हुनेछन्। सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू र तिमीहरूका सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारीहरूकै हुनेछन्। तिमीहरूको घरनामा आशिष आउनलाई पिँधेको पिठोको सबैभन्दा पहिलो ढिको पनि पुजारीहरूलाई नै दिनु। आफै मरेको अथवा फहराएर मारिएको पंक्षी वा पशुको मासु पुजारीहरूले खानु हुँदैन। 45 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ जग्गा जमिनको भागबण्डा। जब तिमीहरूले उत्तराधिकारको निम्ति देश बाँडेर दिन्छौ तब तिमीहरूले त्यसबाट परमप्रभुको निम्ति 25,000 हात लामो र 20,000 हात चौडा भएको एक भाग पवित्र जिल्ला हुनलाई अलग्गै उपहार दिनु।
त्यो जम्मै क्षेत्र पवित्र हुनेछ। त्यसबाट लम्बाइ र चौडाइ दुवै 500 हात भएको एउटा भाग पवित्र स्थानको निम्ति हुनेछ। त्यसका चारैतिर 50 हात चौडा एउटा खुल्ला ठाउँ होस्। त्यही पवित्र जिल्लामा 25,000 हात यानि कि लगभग 11 किलोमिटर भाग पवित्र जिल्ला हुनलाई अलग्गै उपहार दिनु। त्यो जम्मै क्षेत्र पवित्र हुनेछ। यसबाट र चौडाइ दुवै 500 हात भएको एउटा भाग पवित्र स्थानको निम्ति हुनेछ। त्यसका चारैतिर 50 हात चौडा एउटा खुल्ला ठाउँ होस्। त्यही पवित्र जिल्लामा 25,000 यानि कि 11 किलोमिटर लामो र 10,000 हात यानि कि लगभग 5 किलोमिटर एउटा ठाउँ नाप्नु। त्यहाँ पवित्र स्थान र महापवित्र स्थान हुनेछन्। यो ठाउँ चाहिँ पवित्र स्थानमा परमप्रभुको सेवा गर्दा परमप्रभुको नजिक आउने पुजारीहरूका निम्ति देशको एउटा पवित्र भाग होस्। यो तिनीहरूका घरहरूका निम्ति जग्गा र पवित्र स्थानको निम्ति पनि एउटा पवित्र ठाउँ हुनेछन्। 25,000 हात लामो र 10,000 हात चौडा भएको एउटा क्षेत्र मन्दिरको सेवा गर्ने लेवीहरूको हुनेछ। त्यो तिनीहरूले बस्ने नगरहरूका निम्ति एउटा निजी अधिकार हुनेछ। तिमीहरूले 5,000 हात चौडा र 25,000 हात लामो भएको र पवित्र भागको छेउमा भएको एउटा क्षेत्र सहरलाई त्यसको जग्गा जमिनको रूपमा दिनु। यो चाहिँ इस्रायलको सारा घरानाको निम्ति हुनेछ। पवित्र जिल्ला र सहरको जग्गा जमिनका हरेक किनारको जमिन चाहिँ राजकुमारको हुनेछ। त्यो पश्चिमबाट पश्चिमतिरै र पूर्वतिरबाट पूर्वपट्टिबाट पूर्वतिरै फैलिएको हुनेछ। कुलका भागहरूमध्ये एउटाको समानान्तर भएर पश्चिम सिमानादेखि पूर्व सिमानासम्म फैलिएर गएको तिनको भाग हुनेछ। यो जग्गा चाहिँ इस्रायलमा तिनको निजी अधिकार हुनेछ। अनि मेरा राजकुमारहरूले मेरो प्रजालाई फेरि कहिल्यै अत्याचार गर्ने छैनन्, तर तिनीहरूले इस्रायलका घरानालाई तिनीहरूका कुल अनुसार जग्गा जमिन अधिकार गर्नलाई अनुमति दिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्रायलका राजकुमार हो, बस तिमीहरूले अति नै गर्यौ। तिमीहरूका उपद्रव र अत्याचार त्यागिदेऊ र जो न्यायसङ्गत र ठिक छ त्यही गर। आफ्नो अधिकारको ठाउँबाट मेरो प्रजालाई निष्कासन गर्न छोडिदियो। परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरूले ठिक तालका ढक र तराजु प्रयोग गर्नुपर्छ। तिमीहरूका एपा अर्थात् करिब 5 पाथी र बात पनि ठिक नापका हुन्, अर्थात् एक बात करिब 22 लिटरको हुन्छ भनेर भनेको छ। एपा र बातका नाप एक नास एक समान होस्, अर्थात् होमेरको दशंशा भाग दुवैको लागि होमेर चाहिँ सैद्धान्तिक नाप होस्। यो होमेरको अर्थ चाहिँ के रहेको छ भने एक होमेर भनेको 2.5 मुरी लगभग 2.5 मुरी नाप होस्। तिमीहरूका सेकेलको तौल 20 गेराको होस्। 10, 25 र 15 सेकेल जोडेर तिमीहरूको मिना होस्। सेकेल चाहिँ भनेको चाहिँ 10 सेकेल भनेको चाहिँ लगभग 11.5 किलोग्राम रहेको छ, 11.5 किलोग्राम। यो सँगसँगै अर्को शीर्षक यहाँ आएको छ, भेटीहरू र पवित्र दिनहरू। तिमीहरूले चढाउनु पर्ने विशेष भेटी यही हो, गहुँ र जौको हरेक होमेरबाट एपाको 6औं भाग, तेलको निम्ति तोकिएको हिस्सा चाहिँ हरेक कोरबाट बातको 10औं भाग हो। एक कोरमा 10 बात अर्थात् 1 होमेर हुन्छ। इस्रायलका खर्कहरूमा हाम्रो दाना पानी पाएका हरेक 200 बगालबाट एउटा भेडो लियोस्। मानिसहरूका लागि प्रायश्चित गर्नलाई अन्नबलि, होमबलि र मेलबलिको निम्ति यी प्रयोग गरून्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इस्रायलका राजकुमारले प्रयोग गरिने विशेष उपहारमा देशका सबै मानिसहरूले भाग लिनेछन्। विभिन्न चाडहरू, औँसीका चाडहरू, सब्बात दिनहरू अर्थात् इस्रायलका घरानाका सबै तोकिएका चाडहरूमा चढाउनलाई होमबलि, अन्नबलि र अर्घबलि जुटाइदिने कर्तव्य राजकुमारको नै हुनेछ। इस्रायलका घरानाका निम्ति प्रायश्चित गर्नलाई चाहिने पाप बलि, अन्नबलि, होमबलि र मेलबलिहरू तिनले नै जुटाउनु पर्नेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिलो महिनाको पहिलो दिनमा तिमीहरूले एउटा निस्कोट बाछो लिएर
पवित्र स्थानलाई शुद्ध गर्नुपर्छ। पुजारीले पाप बलिको केही रगत लिएर मन्दिरका ढोकाका खामाहरू, वेदीको माथिल्लो बिटका चारै कुनाहरू र भित्री चोकका ढोकाहरू खामाहरूमा लगाउनु पर्छ। कसैले विचार नगरिकन अथवा अजानमा पाप गरेको छ भने महिनाको 7औं दिनमा तिमीहरूले त्यसै गर्नुपर्छ। यसरी मन्दिरको निम्ति तिमीहरूले प्रायश्चित गर्नुपर्छ। पहिलो महिनाको 14औं दिनमा तिमीहरूले 7 दिनसम्म मानिने निस्तार चाड मान्नुपर्छ। त्यस बेला तिमीहरूले अखमिरी रोटी खानुपर्छ। त्यस दिन राजकुमारले आफ्नो निम्ति र देशका सबै मानिसहरूको निम्ति पाप बलिको लागि एउटा साँढे जुटाउनुपर्छ। चाडका सातै दिनसम्म तिनले दिनहुँ परमप्रभुको निम्ति 7वटा निस्कोट साँधे र 7वटा निस्कोट भेडा होम बलि गरी दिनहुँ एउटा एउटा बोका पाप बलि गरी चढाउनुपर्छ। हरेक साँढे र भेडाको साथ तिनले 1 एपा अन्न बलि स्वरूप चढाउनुपर्छ र हरेक एपाको साथ 1 हिन तेल चढाउनुपर्छ। 1 हिनको मतलब चाहिँ करिब 4 लिटर हो भनेर भनेको छ। 7औं महिनाको 15औं दिनदेखि लिएर 7 दिनसम्म तिनले पाप बलि, होम बलि र अन्न बलिका निम्ति त्यही थोक जुटाउनुपर्छ। 46 अध्यायमा आइपुगेका छौँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, भित्री चोकको पूर्वपट्टिको मूल ढोका हप्ताको 6 दिनसम्म थुनी राख्नुपर्छ। केवल सबात र औँसीको दिन त्यो खुला रहोस्। राजकुमार बाहिरबाट ढोकाको दलान भएर आउनुपर्छ र ढोकाका खामाको छेउमा तिनी उभिरहनुपर्छ। पुजारीहरूले राजकुमारको होम बलि र मेल बलि चढाउन्, तब तिनले ढोकाको सङ्घारमा दण्डवत गरेर बाहिर जानुपर्छ। तर ढोका चाहिँ बेलुकीसम्मै नथुनियोस्। सबात र औँसीमा देशका मानिसहरूले त्यही ढोकाको प्रवेशद्वारमा परमप्रभुको सामुन्ने दण्डवत गर्नुपर्छ। सबात दिनमा राजकुमारले परमप्रभुको निम्ति चढाउनु पर्ने होम बलि यस्तो हुनुपर्छ: 6वटा निस्कोट थुमा र एउटा निस्कोट भेडा। भेडासित चढाइने अन्न बलि र 1 एपा होस्। भेडासित चढाइने अन्न बलि 1 एपा होस् र थुमासहित चढाइने अन्न बलि चाहिँ जति इच्छा लाग्छ त्यति नै होस्। त्यसबाहेक हरेक एपाको साथ 1 हिन तेल चढाइयोस्। औँसीमा तिनले एउटा बाछो, 6वटा थुमा र एउटा भेडा चढाउनुपर्छ। ती जम्मै निस्कोट हुनुपर्छ। बाछो र भेडासित अन्न बलि 1 एपा र थुमासित चढाइने अन्न बलि जति इच्छा लाग्छ त्यति नै चढाइने अन्न बलि त्यति नै। साथै हरेक एपासित 1 हिन तेल तिनले थपेर चढाउन्। तर राजकुमार भित्र आउँछन्। जब राजकुमार भित्र आउँछन् तब तिनी मूल ढोकाको दलान भएर भित्र पसुन् र त्यही बाटो भएर बाहिर निस्कुन्। तोकिएका चाडहरूका दिनमा जब मानिसहरू परमप्रभुको सामुन्ने आउँछन् तब उत्तर मूल ढोकाबाट दण्डवत गर्नलाई भित्र पस्ने मानिस दक्षिणको मूल ढोकाबाट बाहिर निस्कोस्। दक्षिणको मूल ढोकाबाट भित्र पस्ने मानिस चाहिँ उत्तरको मूल ढोकाबाट बाहिर निस्कोस्। भित्र आएको ढोकातिर फर्केर कोही पनि त्यसैबाट बाहिर नजाओस्, तर सिधै विपरीत ढोकाबाट त्यो जाओस्। राजकुमार पनि तिनीहरू भित्र जाँदा र बाहिर आउँदा तिनीहरूसँगै आउने जाने गरून्। चाडहरू र चाडका तोकिएका दिनहरूमा अन्न बलि चाहिँ 1 एपा, एउटा बाछासित 1 एपा, एउटा भेडासित र 1 थुमासित जति इच्छा लाग्छ त्यति नै। साथै हरेक एपासित 1 हिन तेल चढाइयुन्। जब राजकुमारले परमप्रभुमा आफ्नै राज्य खुसीको होम बलि वा मेल बलि चढाउँछन् तब तिनको निम्ति पूर्वपट्टि फर्किएको मूल ढोका खोलिदिनुपर्छ। तिनले आफ्नो होम बलि र मेल बलि सबात दिनमा चढाए झैँ चढाउनुपर्छ। तिनी बाहिर निस्केपछि ढोका झट्टै थुन्नुपर्छ। तिमीहरूले परमप्रभुको निम्ति 1 वर्षे निस्कोट थुमा दिनहुँ होम बलि गरी चढाओ। तिमीहरूले त्यो बिहान जुटाउनुपर्छ। त्यससँग बिहानै पछि अन्न बलि एपाको 6औं भाग र पिठो भिजाउनलाई हिनको 1/3 भाग तेल जुटाउनुपर्छ। परमप्रभुमा यो अन्न बलि चढाउनु एउटा अनन्तको विधि हो। यसरी बिहानै पछि नियमित होम बलि गरी थुमा, अन्न बलि र तेल चढाउनुपर्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यदि राजकुमारले आफ्नो कुनै एकजना छोरालाई आफ्नो उत्तराधिकारबाट दान दिन्छन् भने त्यो दान तिनको छोराका सन्तानको पनि होस्।
त्यो त्यसका उत्तराधिकारको एउटा भाग हुनेछ। तर यदि तिनले यस्तो दान आफ्ना दासहरूमध्येको कुनै एकजनालाई दिन्छन् भने दासत्वबाट मुक्त हुने वर्षसम्म मात्रै त्यो त्यसको होस्। त्यसपछि त्यो फेरि राजकुमारकै हुनेछ। तिनको उत्तराधिकार आफ्ना छोराहरूको मात्रै हुन्छ र त्यो तिनीहरूकै हुनेछ। राजकुमारले मानिसहरूलाई आफ्ना जग्गा जमिनबाट निकालेर तिनीहरूका उत्तराधिकार खोज्नु हुँदैन। तिनले आफ्नै जग्गा जमिनबाट केही भाग आफ्ना छोराहरूलाई उत्तराधिकारको रूपमा दिनुपर्छ, ताकि मेरा प्रजामध्ये कोही पनि आफ्नो जग्गा जमिनबाट नछुटियोस्। तब ती मानिसले मलाई मूल ढोकाको छेउमा भएको प्रवेशद्वारबाट भएर उत्तरतिर फर्केका पवित्र कोठाहरूमा ल्याए, जुन कोठा पुजारीहरूका निम्ति अलग राखिएका थिए, र पश्चिमको कुनामा एउटा ठाउँ मलाई देखाए। तिनले मलाई भने, यो त्यही ठाउँ हो जहाँ पुजारीहरूले दोष बलि र पाप बलिका सामु मासु पकाउने गर्नेछन् र अन्न बलि पोल्ने गर्नेछन्, कि तिनीहरूले ती बलिहरू बाहिरी चोकमा नलगुन् र मानिसहरूलाई पवित्र नगरून्। त्यसपछि तिनले मलाई बाहिरी चोकमा र चोकका चारै कुनातिर ल्याए र मैले हरेक कुनामा एउटा अर्को चोक देखेँ। बाहिरी चोकका चारै कुनामा यी चारै चोक पर्खालले घेरिएका र एक नापका थिए। यी चोकहरू 40 हात लामो र 30 हात चौडा थिए। चारै चोकका चारैपट्टि ढुङ्गाका लहर थिए। ती लहरहरू मुनि चारैतिर चुलाहरू बनाइएका थिए। तिनले मलाई भने, यी तीनै भान्साघरहरू हुन् जहाँ मन्दिरमा सेवा गर्नेहरूले मानिसहरूका बलिदानहरू पकाउनेछन्। 47 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ मन्दिरबाट निस्केको नदी। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सघारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुसाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठसम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौडन सक्ने गहिरो भएको थियो। वार पार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ, तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानीको पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, त्यहाँ जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रितिन्छ, तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ, त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालहारेहरू उभिनेछन्। एक गदीदेखि ऐन एक्लाइसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका अर्थात् भूमध्य सागरका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन्। अर्को एउटा शीर्षक छ देशका सिमानाहरू। तिमीहरूले देश विभाजन गर्दा सिमाना चाहिँ यी हुनेछन्। योसेफको लागि 2 भाग। तिमीहरूले त्यो तिनीहरूका बीचमा बराबर विभाजन गर्नु। यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी हात उठाएर मैले शपथ खाएकाले यो देश तिमीहरूको उत्तराधिकार हुनेछ।
देशको सिमाना यही हुनेछ। उत्तरपट्टि महासमुद्रदेखि हेतलोन बाटो भएर लेबो हमात भएर सदात बेरोतह र सिब्राइमसम्म, जो दमस्कस र हमातका सिमानाको बिचमा छ। यो सिमाना पुग्नेछ। त्यो हराउनका सिमानाको छेउमा भएको हासेरहातिकनसम्म पुग्नेछ। त्यो सिमाना समुद्रदेखि दमस्कसको उत्तरको सिमाना भएर हसर एनानसम्म पुग्नेछ। त्यसको उत्तरतिर हमातको सिमाना पर्नेछ। यो चाहिँ उत्तरको सिमाना हुनेछ। पूर्वपट्टिको सिमाना चाहिँ हौरान र दमस्कसको बीचमा गिलाददेखि इस्रायल देशसम्मको यर्दन नदीको छेउ भएर पूर्वीय समुद्र र तामारसम्मै टाढा हुनेछ। यो चाहिँ पूर्वको सिमाना हुनेछ। दक्षिणपट्टिको सिमाना चाहिँ तामारदेखि मेरिबा कादेशका पानीहरूसम्मै, तब मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्मै पुग्नेछ। यो चाहिँ दक्षिणको सिमाना हुनेछ। पश्चिमपट्टिको सिमाना चाहिँ महासमुद्र हुनेछ, लेबो हमातका विपरीतको किनारसम्म। यो चाहिँ पश्चिमको सिमाना हुनेछ। यो देश तिमीहरूले आआफ्ना बीचमा इस्राएलका कुल अनुसार बाँडिदिनु। तिमीहरूले यो देश एउटा उत्तराधिकारको रूपमा आफ्नै निम्ति र तिमीहरूका बसोबास गर्ने छोराछोरी भएका विदेशीहरूका निम्ति पनि भाग गरिदिनु। तिमीहरूले तिनीहरूलाई इस्राएलमै जन्मेका स्वदेशीहरू झैँ ठान्नु र तिमीहरूसितै इस्राएलका कुलहरूका बीचमा तिनीहरूले उत्तराधिकार पाउनै पर्छ। विदेशीलाई जुनसुकै कुलसित त्यो बस्छ, त्यससितै तिमीहरूले त्यसको उत्तराधिकार दिनुपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 48 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यो हिजकियलको अन्तिम अध्याय हो र शीर्षक छ देशको विभाजन। नाउको सूची अनुसार कुलहरू यी नै हुन्। उत्तरको सिमानामा दानको एक भाग हुनेछ। त्यो हेतलोनको बाटो भएर लेबो हमाततिर जानेछ। हसर एनान र हमातको छेउमा भएको दमस्कसको उत्तरी सिमाना चाहिँ त्यसको सिमानाको पूर्वदेखि पश्चिमतिर एक भाग हुनेछ। पूर्वदेखि पश्चिमतिर दानको सिमानासम्मै छोएको आशेरको एक भाग, पूर्वदेखि पश्चिमतिर आशेरको सिमानासम्मै छोएको नाप्तलीको एक भाग, पूर्वदेखि पश्चिमतिर नाप्तलीको सिमानासम्मै छोएको मनस्सेको एक भाग, पूर्वदेखि पश्चिमतिर मनस्सेको सिमानासम्मै छोएको एफ्राइमको एक भाग, पूर्वदेखि पश्चिमतिर एफ्राइमको सिमानासम्मै छोएको रुबेनको एक भाग, पूर्वदेखि पश्चिमतिर रुबेनको सिमानासम्मै छोएको यहुदाको एक भाग, पूर्वदेखि पश्चिमतिर यहुदाको सिमानासम्मै छोएको तिमीहरूले छुट्याएको एक विशेष भाग उपहार स्वरूप तिमीहरूले दिनुपर्छ। त्यसको चौडाइ 25,000 हात हुनेछ र त्यसको लम्बाइ पूर्वदेखि पश्चिमसम्म अरू कुललाई दिएको भाग जत्तिकै हुनेछ। पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। परमप्रभुलाई तिमीहरूले दिने विशेष भाग चाहिँ 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। यो चाहिँ पुजारीहरूका निम्ति एउटा पवित्र भाग हुनेछ। यो भाग उत्तरपट्टि 25,000 हात, पश्चिमपट्टि 10,000 हात, पूर्वपट्टि 10,000 हात र दक्षिणपट्टि 25,000 हात हुनेछ। परमप्रभुको पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। त्यो चाहिँ अर्पण गरिएका पुजारीहरूका निम्ति हुनेछ, अर्थात् साधुकीहरू र जसले इमान्दारीपूर्वक मेरा सेवा गरे। इस्राएलीहरू बरालिएर जाँदा जब लेवीहरू पनि बरालिएका थिए, तब ती पुजारीहरू तिनीहरूसित बरालिएनन्। देशको पवित्र भागबाट लेवीहरूको इलाका छोएको अति पवित्र भाग तिनीहरूका निम्ति एउटा विशेष उपहार हुनेछ। पुजारीहरूका सिमानाको छेउमा लेवीहरूको भाग हुनेछ। त्यो 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। त्यसको जम्मा लम्बाइ 25,000 हात र त्यसको चौडाइ 10,000 हात हुनेछ। तिनीहरूले यो बेच्नु अथवा साट्नु हुँदैन। देशको यो सबैभन्दा असल जग्गा हो र यो कसैले दिनु हुँदैन, किनभने यो परमप्रभुको निम्ति पवित्र छ। जग्गाको बाँकी भाग 5,000 हात चौडा र 25,000 हात लामो चाहिँ सहरका जुनसुकै कामको लागि, घरहरू र चरणहरूका लागि पनि हुनेछ। सहर त्यसको बीचमा हुनेछ। त्यो जग्गाको लम्बाइ र चौडाइ यस्ता हुनेछन्: उत्तरपट्टि 4,500 हात, दक्षिणपट्टि 4,500 हात, पूर्वपट्टि 4,500 हात र पश्चिमपट्टि 4,500 हात। सहरको चरणको निम्ति उत्तरपट्टि 250 हात, दक्षिणपट्टि 250 हात र पूर्वपट्टि 250 हात र पश्चिमपट्टि 250 हात हुनेछ। पवित्र भागको सिमाना छोएको बाँकी क्षेत्र चाहिँ पूर्वपट्टि 10,000 हात र पश्चिमपट्टि 10,000 हात हुनेछ। त्यहाँ खनजोत गर्न सहरबाट आउने ज्यामीहरू इस्राएलका सबै कुलबाट आउनेछन्। त्यो जम्मै भाग चौतर्फ नै 25,000 हात भएको वर्गकार हुनेछ। सहरका जग्गाको साथ त्यस पवित्र भाग विशेष उपहार ठानेर अलग्गै राख्नु।
पवित्र भाग र सहरको जग्गाबाट बनिएको क्षेत्रका दुवैपट्टिको बाँकी रहेको भाग चाहिँ राजकुमारको हुनेछ। त्यो भाग पूर्वपट्टि पवित्र भागको 25,000 हात पूर्वीय सिमानातिर र पश्चिमपट्टि 25,000 हात पश्चिमी सिमानातिर फैलिनेछ। यी दुवै क्षेत्र लमाइका कुलहरूका भाग जत्रा हुनेछन् र ती राजकुमारहरूका हुनेछन्। मन्दिरको पवित्र स्थानसँगै पवित्र भाग 3 का बीचमा हुनेछ। यसरी राजकुमारका क्षेत्रको बीचमा लेवीहरूको जग्गा र सहरको जग्गा हुनेछन्। राजकुमारको क्षेत्र चाहिँ यहुदा र बेन्यामिनका सिमानाका बीचमा हुनेछ। बाँकी कुलहरूका निम्ति चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको बेन्यामिनको एक भाग, पूर्वदेखि पश्चिमतिर बेन्यामिनको सिमानासम्म छोएको सिमियोनको भाग, पूर्वदेखि पश्चिमतिर सिमियोनको सिमानासम्म छोएको इस्साखारको भाग एक भाग, पूर्वदेखि पश्चिमतिर इस्साखारको सिमानासम्म छोएको जबुलुनको एक भाग, पूर्वदेखि पश्चिमतिर जबुलुनको सिमानासम्म छोएको गादको एक भाग, गादको दक्षिण सिमाना तामारदेखि मेरिबा कादेशका पानीहरूसम्म र मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्म हुनेछ। यही देश हो जो तिमीहरूले इस्राएलका कुललाई तिनीहरूका उत्तराधिकारको रूपमा बाँडिदिनुपर्छ र यी नै तिनीहरूका भाग हुनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अर्को एउटा शीर्षक छ अन्त्यमा, सहरका मूल ढोकाहरू। सहरबाट बाहिर निस्कने ठाउँहरू यी नै हुनेछन्। उत्तरपट्टिबाट सुरु गरेर जुन भाग 4,500 हात लामो छ, सहरका मूल ढोकाहरूका नाउँ इस्राएलका कुलहरूका नाउँ जस्तै हुनेछन्। उत्तरपट्टिका 3वटा मूल ढोकाहरू रुबेनको ढोका, यहुदाको ढोका र लेवीको ढोका हुनेछन्। पूर्वपट्टिको जो 4,500 हात लामो छ, 3वटा ढोका मूल ढोकाहरू हुनेछन्। योसेफको ढोका, बेन्यामिनको ढोका र दानको ढोका। दक्षिणपट्टि जो 4,500 हात नापको छ, 3वटा मूल ढोका हुनेछन्। सिमियोनको ढोका, इसाखारको ढोका र जबुलुनको ढोका। पश्चिमपट्टि जो 4,500 हात लामो छ, 3वटा मूल ढोका हुनेछन्। गादको ढोका, आशेरको ढोका र नप्तालीको ढोका। चारैतिरको घेरा 18,000 हात हुनेछ। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ। यो सँगसँगै इजकेलको पुस्तक अध्ययन पुरा भएको छ, जुन चाहिँ हामीले 34 अध्यायबाट सुरु गरेका थियौँ। यो दोस्रो भाग जहाँ चाहिँ हामीले 48 अध्यायमा आएर टुङ्ग्याएका छौँ र समाप्त भएको छ। र अर्को पटक चाहिँ हामी दानिएलको पुस्तकलाई अध्ययन सुरु गर्नेछौँ र यो इजकेलको पहिलो भाग चाहिँ 1 अध्यायदेखि 33 अध्यायसम्मको अध्ययन रहेको छ, पार्ट 1। तपाईँहरूले त्यहाँ अगाडि सुन्नुहोला भन्दै फेरि हामी भेट्नेछौँ। जय मसीह।